गीतायाश्चैव माहात्म्यं यथावत् सूतमेवद पुराणमुनिना प्रोक्तं व्यासेन श्रुतिनोदितम्। सौनक ऋषिले भन्नुभयो, हे सूतजी, अति पूर्व कालका महर्षि वेदव्यासजीद्वारा समाधिमा देखिएको र महर्षि वेदव्यासद्वारा नै भनिएको तथा श्रुतिमा वर्णित रहेको श्रीमद् भगवत गीताको महात्म्यको बारेमा पूर्ण रूपले भन्नुहोस्। पृष्ठं वै भवता यत्तन् महद्गोप्यं पुरातनं न केन शक्यते वक्तुं गीता माहात्म्यमुत्तमम्। सूतजीले भन्नुभयो, सौनकजी, हजुरले मलाई जो पुरातन तथा उत्तम ज्ञान श्रीमद् भगवत गीता महात्म्यको बारेमा सोध्नुभयो, तर यो ज्ञान अतिशय गुप्त रहेको छ। त्यसैले श्रीमद् भगवत गीता महात्म्यको बारेमा जस्ताको तस्तै भन्न त कसैले पनि सक्दैन, किनकि यो ज्ञान पूर्ण मौखिक, पूर्ण श्रुति र पूर्ण लिखित अवस्थामा प्राप्त भएको स्मृति ज्ञान नभई समाधि अवस्थामा प्राप्त भएको समाधि अवस्थामा नै साक्षात्कार तथा अनुभूति भएको ज्ञान हो। कृष्णो जानाति वै सम्यक् क्वचित् कौन्तेय एव च व्यासो वा व्यासपुत्रो वा याज्ञवल्क्योऽथ मैथिलः। श्रीमद् भगवत गीता महात्म्यको बारेमा भगवान श्री कृष्णलाई पूर्ण ज्ञान छ। समाधिमा श्रीमद् भगवत गीता महात्म्यको बारेमा जानेको ज्ञान हुनाले महर्षि वेदव्यासजीलाई पूर्ण ज्ञान छ भने श्रीमद् भगवत गीताको महात्म्यको बारेमा केही मात्रामा ज्ञान अर्जुन, शुकदेव, याज्ञवल्क्य र जनक आदिले पनि जान्नु भएको छ। सुनेको आधारमा सञ्जय धृतराष्ट्रको साथसाथै बर्बरिकलाई पनि सुनेको आधारमा श्रीमद् भगवत गीता महात्म्यको बारेमा केही ज्ञान प्राप्त भएको छ। अन्ये श्रवणतः श्रुत्वा लोके संकीर्तयन्ति च तस्मात् किञ्चित् वदाम्यद्य व्यासस्यान्मया श्रुतम्। यी महानुभाव बाहेक श्रीमद् भगवत गीता महात्म्यको सत्य ज्ञानको बारेमा अन्य ऋषि तथा मनुष्यले कर्णोपकर्ण अर्थात् अरूले भनेको भनाइलाई कानले सुनेको आधारमा समाजमा श्रीमद् भगवत महात्म्यको वर्णन गरेका छन्। अत मैले श्रीमद् भगवत गीता महात्म्यको बारेमा महर्षि वेदव्यासजीको मुखबाट नै सुनेको थिएँ। महर्षि वेदव्यासको मुखबाट गीता महात्म्यको बारेमा जो ज्ञान सुनेको छु त्यो श्रीमद् भगवत गीता महात्म्यको ज्ञानको बारेमा पूर्ण रूपले तपाईलाई सुनाउने छु। गीता सुगीता कर्तव्या किमन्यैः शास्त्र संग्रहैः या स्वयं पद्मनाभस्य मुख पद्मा विनिश्रिता। श्रीमद् भगवत गीता ज्ञान समाधिमा ईश्वरको कृपाद्वारा महर्षि वेदव्यासले अनुभूति तथा साक्षात्कार गर्नुभएको ज्ञान हो। त्यही समाधिमा अनुभूति तथा साक्षात्कार भएको ज्ञान महर्षि वेदव्यासको मुख कमलबाट निस्किएको ज्ञान श्रीमद् भगवत गीता हो, जुन ज्ञान मोक्ष पद प्राप्त ज्ञान हो, जुन ज्ञानलाई सम्पूर्ण मनुष्यले आफ्नो जीवनमा लगाउनु पर्दछ। अन्य मोहजनित ज्ञानलाई जानेर शरीर व्यवहार संसारमा बाँधिएर मनुष्य जन्म यसै गुमाएर के गर्नु र शरीर व्यवहार संसारमा लिप्त हुने ज्ञान हासिल गरेर के गर्नु? यस्तो मोहजनित ज्ञानको के लाभ? यस्मात् धर्ममयी गीता सर्वज्ञान प्रयोजिका सर्वशास्त्रमयी गीता तस्मात् गीता विशिष्यते। श्रीमद् भगवत गीता धर्ममय, सर्वज्ञानको प्रयोजक तथा सर्वशास्त्रमय रहेको सनातन ज्ञान हो। अत श्रीमद् भगवत गीताको ज्ञान नै श्रेष्ठ ज्ञान हो। संसार सागरं घोरं तर्तुमिच्छति यो जनः गीतानावं समारुह्य पारं यातु सुखेन सह। जुन मनुष्यले घोर शरीर व्यवहार र संसार रूपी सागरलाई पार गर्न चाहन्छ त्यस मनुष्यले गीता रूपी डुङ्गालाई आफ्नो सारथी बनाएर सुखपूर्वक संसार रूपी सागर पार गर्न सक्दछ। गीता शास्त्रमिदं पुण्यं यः पठेत् प्रयतः पुमान् विष्णोः पदमवाप्नोति भयशोकादिवर्जितः। जो मनुष्यले
श्रीमद् भगवत गीता ज्ञानलाई पढेर श्रीमद् भगवत गीताले निर्देश गरे अनुसार नै कार्य गर्छ र श्रीमद् भगवत गीताको ज्ञानलाई आफ्नो जीवनमा धारण गर्छ। त्यो मनुष्य काम, क्रोध, लोभ, मोह, ईर्षा, अहंकार, भय, तृष्णा, शोक अनि दोष रहित भएर मोक्ष पदलाई प्राप्त गरेको हुन्छ। गीता ज्ञानं श्रुतं नैव सदैवाभ्यासयो गतः मोक्षमिच्छति मूढात्मा याति बालकः स्यताम्। जुन मनुष्यले सदैव अभ्यास योगद्वारा श्रीमद् भगवत गीताको ज्ञानलाई सुनेको हुँदैन र श्रीमद् भगवत गीताको ज्ञान अनुसार आफ्नो कार्य गर्दैन तर मोक्ष भने इच्छा अनुसारको हुन्छ भने त्यो मनुष्य मूढात्मा मनुष्य हो। ये शृण्वन्ति पठन्त्यैव गीता शास्त्रम् अहर्निशम् न ते वै मानुषा गेया देवा एव न संशयः। जो मनुष्यले रात दिन गीता शास्त्र पढेको हुन्छ या अरूबाट नै गीताको वचन सुनेको हुन्छ र गीताको निर्देशन अनुसार नै आफ्नो कार्य गर्छ भने त्यो मनुष्यलाई देव अर्थात् महान ज्ञानी हो भनेर जान्नु। मल निर्मोचनं पुंसां जलस्नानं दिने दिने सकृद गीताम्बसि स्नानं संसार मलनाशनम। प्रत्येक दिन जलद्वारा गरिएको स्नानले मनुष्यको शरीरको बाहिरी भागमा विद्यमान रहेको सबै मैलालाई सफा पारिदिन्छ। यो जलको गुण तथा धर्म हो तर मनुष्यको अन्तर मनमा रहेको मैलालाई पखाल्ने कार्य भने केवल श्रीमद् भगवत गीता ज्ञानको जलद्वारा मात्र सम्भव हुन्छ। अर्थात् श्रीमद् भागवत गीता ज्ञानद्वारा निर्देशित गरिएको आचरणको स्नानले मात्र शरीर व्यवहार संसार रूपी मैलमा रहेको शरीरको अन्तर्मनको मैला आफै सफा तथा पतन हुनेछ। यदि मनुष्यको शरीरबाट व्यवहार र संसार रूपी मैला पतन हुने हो भने मनुष्य कर्मको बन्धनबाट स्वतः मुक्त हुन्छ। जब मनुष्य कर्म बन्धनबाट मुक्त हुन्छ तब त्यस मनुष्यले तत्क्षण नै मोक्ष पदलाई प्राप्त गरेको हुन्छ। गीता शास्त्रस्य जानाति पठनं नैव पाठनं परमस्मान्न श्रुतं ज्ञानं श्रद्धा न भावना स एव मानुषे लोके पुरुषो विड्वराहकः यस्माद् गीतां न जानाति नादमस्तत्परो जनः। जुन मनुष्यले श्रीमद् भगवत गीता ज्ञानको पठन पाठन पनि गरेको छैन, श्रीमद् भगवत गीता ज्ञानको बारेमा जानेको तथा बुझेको पनि छैन, जसले अन्य कुनै ज्ञानीको मुखबाट श्रीमद् भगवत गीताको ज्ञानलाई सुनेको पनि छैन, स्वयंले पनि श्रीमद् भगवत गीता ज्ञान के हो भन्ने बारेमा जान्ने कोसिस पनि गरेको छैन, जुन मनुष्यलाई श्रीमद् भगवत गीता ज्ञानमा विश्वास र श्रद्धा पनि छैन, श्रीमद् भगवत गीता ज्ञानको ज्ञानप्रति कुनै इच्छा तथा भावना पनि छैन, त्यस्तो मनुष्य मृत्युलोकमा मनुष्य योनिमा जन्मेको पशु जस्तै हो। यस्तो मनुष्य भन्दा नीच अन्य कुनै मनुष्य छैन। श्रीमद् भगवत गीता ज्ञानको बारेमा नजानेको मनुष्यले आफ्नो जीवनको सत्यता र ब्रह्म विधानलाई बुझेको हुँदैन। जसले ब्रह्म विधान र आफ्नो जीवनलाई बुझेको छैन त्यसलाई नै पशु भनिन्छ। त्यसैले श्रीमद् भगवत गीता ज्ञानलाई नपढेको तथा नबुझेको व्यक्ति नै पशु हो। दिक्तस्य ज्ञानमाचारं व्रतं चेष्टां तपो यशः गीतार्थपठनं नास्ति नादमस्तत्परो जनः। जुन मनुष्यले श्रीमद् भगवत गीता ज्ञानको अर्थ मात्र पनि पढेको छैन त्यो मनुष्यलाई आफ्नो जीवनको सत्यताको बारेमा ज्ञान हुँदैन। जुन मनुष्यलाई जीवनको सत्यताको ज्ञान छैन त्यस मनुष्यलाई जन्मको ज्ञान हुँदैन। जुन मनुष्यलाई जन्मको ज्ञान हुँदैन त्यस मनुष्यको मनुष्य योनिको जन्मको कुनै महत्त्व हुँदैन। त्यसैले श्रीमद् भगवत गीताको ज्ञानको बारेमा नजानेको मनुष्यले जतिसुकै शुद्ध आचार व्रत चेष्टा तप र यसको प्रचार जति भए पनि जति गरे पनि त्यो व्यर्थ छ, किनकि निश्चित नभएको र विधान बिना नै गरिएको कर्मले कहिले पनि सत्यता जान्न सकिँदैन।
गन्तव्यविहीन यात्री हिँडेको मनुष्य जतिसुकै फराकिलो बाटोमा हिँडे पनि कुनै निश्चित गन्तव्यमा पुग्न सक्दैन। त्यस्तै श्रीमद् भगवत गीताको ज्ञान बिनाको ज्ञान र कर्म गन्तव्यविहीन यात्रा जस्तै हो। अर्थात् श्रीमद् भगवत गीताको ज्ञान नभएको मनुष्यको जीवनको कुनै पनि लक्ष्य सफल हुँदैन। त्यसैले त्यो मनुष्यको जीवन अधम बन्न पुग्दछ। गीता गीतं न यज्ज्ञानं तद्विद्यासुरसंज्ञकं तन्मोगं धर्मरहितं वेद वेदान्तगर्हितं। श्रीमद् भगवत गीता ज्ञान सम्पूर्ण शरीर, व्यवहार, संसार र मोक्षको ज्ञानको विधानको हो। त्यसैले जुन ज्ञान श्रीमद् भगवत गीता ज्ञानमा भनिएको छैन त्यो ज्ञान सृष्टि विधानमा निन्दित ज्ञान हो। त्यस्तो निन्दित ज्ञान वेद र वेदान्त दर्शन अर्थात् व्यवहारमा लागू हुने तथा मनुष्य जगतको लागि निन्दित भएको ज्ञान हो। त्यसले जुन ज्ञान तथा कर्म श्रीमद् भगवत गीता ज्ञानमा निन्दा गरिएको छ त्यो ज्ञान तथा कर्म निष्फल, धर्मरहित र आसुरी ज्ञान हो भनेर जान्नु। योदीते सततं गीतां दिवारात्रौ यथार्थतः स्वपन् गच्छन् वदस्तिष्ठन् शाश्वतं मोक्षमाप्नुयात्। जुन मनुष्य दिन रात सुतेको अवस्था, चल्दै गरेको अवस्था, उभिदा अर्थात् कुनै पनि अवस्थामा श्रीमद् भगवत गीता ज्ञानको अनुसारको यथार्थता सतत कर्मको आचरण गरेको हुन्छ त्यस्तो मनुष्यले कर्मफलको विधान मोक्षलाई प्राप्त गरेको हुन्छ। योगिस्थाने सिद्धपीठे शिष्टाग्रे सत्सभासु च यज्ञे च विष्णु भक्ताग्रे पठन्याति पराम गतिम। योगको स्थानमा, सिद्धिको स्थानमा, श्रेष्ठ पुरुषको अघि, धर्मस्थलमा, यज्ञ स्थानमा, ज्ञानी तथा ईश्वर भक्तको अघि गीताको अध्ययनको कर्म गर्ने मनुष्यले परम गतिलाई प्राप्त गरेको हुन्छ। गीता पाठं च श्रवणं यः करोति दिने दिने क्रतवो वाजिमेधाद्याः कृतास्तेन सदक्षिणाः। जो मनुष्यले श्रीमद् भगवत गीता ज्ञानलाई श्रवण, अध्ययन र अध्यापन गरी यी तीन विधानमा रहेर सधैँ निरासक्त कर्म गरेको हुन्छ त्यस्तो मनुष्यले दक्षिणाको साथमा अश्वमेध यज्ञ गरे जस्तै महान कर्म गरेको मानिन्छ। गीता दीता च एनापि भक्तिभावेन चेतसा तेन वेदास्य शास्त्राणि पुराणानि च सर्वशः। जुन मनुष्यले अनन्त भक्तिभावले, एकाग्र चित्तले, निरासक्त भएर प्रसन्न चित्तले अन्तस्करणद्वारा नै अनन्य भाव लिएर श्रीमद् भगवत गीताको अध्ययन गरेको हुन्छ त्यसले वेद, पुरातन शास्त्र तथा पुरातन ज्ञान प्राप्त गर्नको लागि र शरीर संसार व्यवहारबाट माथिको ज्ञान प्राप्त गर्ने अभ्यास गरेको मानिन्छ। यः शृणोति च गीतार्थ कीर्तयेच्च स्वयं पुमान् श्रावयेच्च परार्थं वै सप्रयाति परम पदम। जुन मनुष्य स्वयं निरासक्त भएर अन्य मनुष्यको कल्याणको लागि कुनै आशा र निराशाबाट मुक्त भएर आफैले नै श्रीमद् भगवत गीताको श्लोक सहित अर्थहरूलाई सुनाएको हुन्छ र आफूले पनि श्रीमद् भगवत गीताको वचनले निर्देशन गरे अनुसार नै कर्म गरेको हुन्छ र अन्य मनुष्यलाई परोपकार हेतु श्रीमद् भगवत गीताको ज्ञान अनुसार नै कर्म सिकाएको हुन्छ त्यस्तो मनुष्यले निरासक्त भएर गरेको कर्मको फल अनुसार प्राप्त हुने परम पदलाई प्राप्त गरेको हुन्छ त्यसलाई सम्पूर्ण ज्ञानीजनले मोक्ष भन्नुभएको छ। नोपसर्पन्ति तत्रैव यत्र गीतार्चनं गृहे तापत्रयोद्भवाः पीडा नैव व्याधि भयं तथा। जुन मनुष्य श्रीमद् भगवत गीताको ज्ञानको अनुसार नै कर्म तथा आचरणमा अनुसरण गरेको हुन्छ त्यहाँ आध्यात्मिक, आदि दैविक र आदि भौतिक तीन तपद्वारा उत्पन्न हुने सम्पूर्ण पीडा तथा व्याधको डर, प्रकोप र भय कहिले पनि प्राप्त हुँदैन। न शापो नैव पापं च दुर्गतिनं च किञ्चन देहे रयः सडेते वै न बाधन्ते कदाचन। जुन मनुष्यले श्रीमद् भगवत गीताको ज्ञानलाई दैनिक र सबै कालमा अध्ययन गरेको हुन्छ त्यस मनुष्यलाई श्राप र पाप जस्तो विकृतिले कहिले पनि छुँदैन त्यस्तो मनुष्यको दुर्गति कहिले पनि हुँदैन। 6 शत्रु काम, क्रोध, लोभ, मोह, मद र मत्सर को कारणले देहमा उत्पन्न हुने पीडा आफै पतन हुनेछ, शरीर आफै आनन्दमा परिणत हुनेछ। भगवत परमेशाने भक्तिरव्यभिचारिणी जायते सततं तत्र
यत्र गीताभिनन्दनम्। जुन मनुष्यले श्रीमद् भगवत गीता ज्ञानको अनुसार कर्म, आचरण, व्यवहार, सम्मान र श्रीमद् भगवत गीता ज्ञान तथा श्रीमद् भगवत गीता ज्ञानीको सम्मान तथा अभिनन्दन हुन्छ, त्यही घर नै स्वर्ग बनेको हुन्छ। स्वर्गलाई ईश्वरको एकनिष्ठ भक्तले मात्र प्राप्त गर्न सक्दछ। यस्तो एकनिष्ठ भक्तिको विधि केवल श्रीमद् भगवत गीता ज्ञानद्वारा मात्र प्राप्त हुन्छ। स्नातो वा यदि वा स्नातः, शुचिर्वा यदि वा शुचिः, विभूतिं विश्वरूपं च संस्मरन् सर्वदा शुचिः। मनुष्यको बाहिरी आवरण शरीर स्नान गरेको होस् या नगरेको होस्, बाहिरी आवरणको शरीर पवित्र होस् या अपवित्र होस्, पञ्चतत्त्वको आवरण शुद्ध होस् या नहोस्, फेरि पनि जुन मनुष्यले श्रीमद् भगवत गीताको अध्ययन गर्दै शाश्वत सत्ताद्वारा अनादि सत्ताको सञ्चालनको विधान, अखिल ब्रह्माण्डको संरचना विधान, अखिल ब्रह्माण्डको सञ्चालनको विधान, अखिल ब्रह्माण्डको सञ्चालनमा कर्मको विधानलाई जानेर ईश्वरलाई प्रणाम तथा धन्यवाद दिँदै ईश्वरको नामलाई स्मरण गरेको हुन्छ, त्यस्तो मनुष्य अन्तर्मनदेखि नै पवित्र हुन्छ भन्ने जान्नु। सर्वत्र प्रतिभोक्ता च प्रतिग्राही च सर्वशः, गीता पाठं प्रकुर्वाणो न लिप्येत कदाचन। लालचको कारण सबै प्रकारको भोजन गर्ने तथा गराउने, गरेको सबै प्रकारको दान लिएको तथा सबै प्रकारको दान दिएको, सबै किसिमको कर्म गरेको र गराएको तथा अहिले पनि त्यस्तै किसिमको कर्म गर्दै गरेको मनुष्यले पनि यदि श्रीमद् भगवत गीता ज्ञानलाई प्राप्त गर्ने हो भनेर श्रीमद् भगवत गीता ज्ञानले निर्देशन गरे अनुसार कर्म तथा आचरण गर्ने हो भने त्यो मनुष्य ज्ञानी तथा पण्डित बन्नेछ। र ज्ञानी तथा पण्डित कहिले पनि लालचमा लेपायमान हुँदैन। जुन मनुष्य लालचमा लिप्त हुँदैन त्यही मनुष्य ज्ञानी हो भनेर जान्नु। यस्यान्तःकरणं नित्यं गीतायां रमते सदा, सर्वाग्निकः सदा जापि क्रियावान् स च पण्डितः। जुन मनुष्यको चित्त सधैँ श्रीमद् भगवत गीतामा रमण गरेको हुन्छ र कर्म पनि श्रीमद् भगवत गीता ज्ञानको अनुसार नै गरेको हुन्छ, त्यस्तो मनुष्य नै सम्पूर्ण अग्निहोत्री, सबै कर्मपरायण, क्रियावान तथा पण्डित हो भनेर जान्नु। दर्शनीयः स धनवान्, स योगी ज्ञानवान् अपि, स एव याज्ञिको ध्यानी, सर्ववेदार्थदर्शकः। जुन मनुष्यले श्रीमद् भगवत गीताको ज्ञान अनुसारको ज्ञानलाई आफूमा धारण गरेको हुन्छ, आफ्नो कर्तव्य कर्म पनि श्रीमद् भगवत गीताको ज्ञान अनुसार नै गरेको हुन्छ, त्यस्तो मनुष्य नै दर्शन गर्नको योग्य अर्थात् सम्मान गर्न योग्य, धनवान, योगी, ज्ञानी, याज्ञिक, ध्यानी तथा वेद ज्ञानलाई बुझ्न सक्ने ज्ञानी हो भनेर जान्नु। गीतायाः पुस्तकं यत्र नित्यं पाठे प्रवर्तते, तत्र सर्वाणि तीर्थानि प्रयागादीनि भूतले। दैनिक श्रीमद् भगवत गीता ज्ञानको नित्य पाठ भएको र श्रीमद् भगवत गीता ज्ञानको निर्देशन अनुसार नै कर्म हुने घर, समाज तथा क्षेत्र नै तीर्थ हो। त्यस्तो घर, समाज र क्षेत्रमा नै तीर्थ विद्यमान रहेको हुन्छ। निवसन्ति सदा गेहे देहे देशे सदैव हि, सर्वे देवास ऋषयो योगिनः पन्नगास ए। जुन घरमा श्रीमद् भगवत गीता ज्ञानको सधैँ पढाइ हुन्छ र श्रीमद् भगवत गीता ज्ञान अनुसार नै कर्म, वचन तथा आचरणमा धारण हुन्छ, जुन मनुष्यले श्रीमद् भगवत गीता ज्ञानलाई दैनिक अध्ययन तथा अध्यापन गरेको तथा गराएको हुन्छ, श्रीमद् भगवत गीताको ज्ञानलाई आफूमा धारण गरेको हुन्छ, त्यस घरमा तथा त्यस शरीरमा सबै किसिमको शुभ नै शुभ हुन्छ। र सधैँ श्रीमद् भगवत गीता ज्ञानको अध्ययन गर्ने ज्ञानी मनुष्यको शरीरमा सम्पूर्ण सृष्टि शक्ति विद्यमान हुन्छ, अर्थात् देवता, ऋषि, योगी, नाग शक्ति अर्थात् धनात्मक ऊर्जाको शेष शक्ति नै उत्पन्न भएको हुन्छ। गीता गंगा च गायत्री, सीता सत्या सरस्वती, ब्रह्म विद्या ब्रह्मवल्ली, त्रिसंध्या मुक्तगेहिनी, अर्धमात्रा चिदानंदा, भवग्नि भयनाशिनी, वेदत्रयी परानंता, तत्वार्थ ज्ञान मंजरी, इत्येतानि जपे नित्यं नरो निश्चलमानसः, ज्ञान सिद्धिं लभेत् शीघ्रं तथान्ते परमं पदम्। गीता गंगा, गायत्री, सीता, सत्या, सरस्वती, ब्रह्म विद्या, ब्रह्मवल्ली, त्रिसंध्या, मुक्तगेहिनी,
अर्धमात्रा, चिदानन्द, भवग्नि, भयनाशिनी, वेदत्रयी, परा, अनन्ता र तत्वार्थ ज्ञान मञ्जरी, ज्ञान रूपी अर्थको ज्ञानको भण्डार। यस प्रकार तत्व रूपी अर्थको ज्ञानको भण्डार। यस प्रकार गीताको यी 18 नामलाई स्थिर मनद्वारा जो मनुष्यले नित्य जप कर्म गरेको हुन्छ, त्यो मनुष्यले शीघ्र ज्ञान सिद्धि प्राप्त गरेको हुन्छ र श्रीमद् भगवत गीताको ज्ञान अनुसार कर्म गर्ने मनुष्यले कर्मफलको अन्तिम पद, परम पद, मोक्षलाई प्राप्त गरेको हुन्छ। यद्यत् कर्म च सर्वत्र गीता पाठं करोति वै तत्तत् कर्म च निर्दोषं कृत्वा पूर्णमवाप्नुयात्। मनुष्य पहिले अज्ञानको कारणले श्रीमद् भगवत गीता ज्ञानले निषेध गरेको अर्थात् श्रीमद् भगवत गीता ज्ञान विरुद्धको जुन जुन कर्म गरेको थियो र अहिले पनि गरिरहेको छ, त्यस मनुष्यले श्रीमद् भगवत गीता ज्ञानलाई अध्ययन गरेर श्रीमद् भगवत गीता ज्ञान निर्देशन अनुसार कर्म गर्नको लागि सुरु गरेको हुन्छ। त्यस मनुष्यको अब पछि हुने सम्पूर्ण कर्म श्रीमद् भगवत गीता ज्ञानद्वारा निर्देशित हुनाले पुरानो कर्मको कर्मफल बिस्तारै पतन हुँदै जान्छ। श्रीमद् भगवत गीता ज्ञानको निर्देशन अनुसार कर्म गरेको हुनाले पुरानो कर्मको कर्मफल प्राप्त हुन्छ नै, तर बिस्तारै कर्म निर्दोषताको कर्मफलको अवस्थामा कर्मफललाई प्राप्त गरेको हुन्छ। त्रिनुद्दिश्य यः श्राद्धे गीता पाठं करोति वै सन्तुष्टा पितरस्तस्य निरयाद्यान्ति सद्गतिम्। जो मनुष्य श्रद्धापूर्वक पितृहरूलाई लक्ष्य गरेर श्रीमद् भगवत गीता ज्ञानको पाठ तथा श्रीमद् भगवत गीता ज्ञानको प्रचार गरेको हुन्छ र श्रीमद् भगवत गीता ज्ञान अनुसार कर्म गरेको हुन्छ, त्यस मनुष्यको पितृहरू सन्तुष्ट हुन्छन्। जो पितृ सन्तुष्ट हुन्छन् ती सबै नर्कबाट मुक्त हुन्छन्। गीता पाठेन सन्तुष्टाः पितरः श्राद्धतर्पिताः पितृलोकं प्रयान्तेव पुत्राशीर्वाद तत्पराः। श्रीमद् भगवत गीता ज्ञानको पाठ गर्ने र श्रीमद् भगवत गीता ज्ञान अनुसार नै कर्म गर्ने सन्ततिदेखि प्रसन्न बनेका तथा श्रीमद् भगवत गीता ज्ञान प्राप्तिको श्राद्धले तृप्त बनेका पितृगणले आफ्नो सन्तति तथा पुत्रलाई आशीर्वाद दिएर आफ्नो पुत्रलाई भविष्यको लागि पितृलोकलाई प्रदान गरेका हुन्छन्। लिखित्वा धारयेत् कण्ठे बाहुदण्डे च मस्तके नश्यन्त्युपद्रवाः सर्वे विघ्नरूपाः सदारुणाः। जो मनुष्यले विकलाङ्ग अर्थात् आँखा नदेख्ने मनुष्यले श्रीमद् भगवत गीता ज्ञान प्राप्त गरून् भन्ने उद्देश्यले श्रीमद् भगवत गीता ज्ञानलाई आफ्नो गलाको सहायताले, आफ्नो आवाजको सहायताद्वारा श्रीमद् भगवत गीतालाई सुनाएको हुन्छ र जुन विकलाङ्ग मनुष्यले आवाजलाई सुन्न सक्दैन अर्थात् बहिरा मनुष्यहरूको लागि हातको सहायताद्वारा कुनै न कुनै सङ्केतद्वारा श्रीमद् भगवत गीतालाई बुझाउने कोसिस गरेका छन्, प्रचार गर्ने कोसिस गरेको हुन्छ। जुन मनुष्यले बुझ्ने जान्ने कोसिस गरेको छ तर आफ्नो शारीरिक कमजोरीका कारण आफै अध्ययन गर्नको लागि सक्षम छैन र पढ्न सक्दैन भने त्यस्ता मनुष्यलाई सङ्केतको सहायताद्वारा, सङ्केतमा तथा आवाजको सहायताद्वारा आवाजमा श्रीमद् भगवत गीता ज्ञानलाई सुनाउने, बुझाउने कोसिस गर्ने, जुनसुकै कर्म गर्ने तथा जुनसुकै वर्णको कर्मलाई वर्ण गरेको मनुष्य होस् त्यस मनुष्यलाई नै महात्मा, ज्ञानी, पण्डित, विद्वान हो भन्ने जान्नु। श्रीमद् भगवत गीता ज्ञानको ज्ञानी महात्माको जीवनमा अघि पछि कहिले सर्व विघ्न रूप, दारुण, उपद्रव लगायतका प्रकृतिबाट पनि प्राप्त हुने सम्पूर्ण विघ्न बाधाहरू आफै पतन भएर नष्ट हुनेछन्। देहं मानुषमाश्रित्य चातुर्वर्णे तु भारते न शृणोति पठत्येव ताम मृतस्वरूपिणीम् अस्तात्याक्तवामृतं प्राप्तं कष्टात् स्वेदं समश्नुते पीत्वा गीतामृतं लोके लब्ध्वा मोक्षं सुखी भवेत्। सृष्टि सञ्चालनको संरचना विधिको विधानमा कर्मयोनि केवल 4 वर्णको मनुष्य देहलाई मात्र प्राप्त भएको हुन्छ। यी कर्मयोनि प्राप्त गरेको 4 देहको 4 वर्णको अन्तर्गतको कर्मयोनि प्राप्त गरेको मनुष्यले यही अमृत स्वरूप श्रीमद् भगवत गीता ज्ञानलाई अध्ययन गरेर श्रीमद् भगवत गीता ज्ञानको अमृतपान गरेको छैन या सुनेको पनि छैन भने त्यस्तो मनुष्यले आफ्नो हातमा आएको अमृतलाई छोडेर कष्टरूपी विषलाई स्वीकार गरेको हुन्छ भनेर जान्नु। किन्तु जो मनुष्यले श्रीमद् भगवत गीता ज्ञानलाई सुनेको छ, पढेको छ र श्रीमद् भगवत गीता ज्ञानले निर्देशन गरे अनुसार कर्म तथा आचरण गरेको छ भने त्यस्तो मनुष्यले मृत्यु लोकमा नै श्रीमद् भगवत गीता ज्ञान रूपी अमृतलाई पान गरी मोक्षलाई नै प्राप्त गरी जन्म मृत्युको चक्करबाट मुक्त
भएको हुन्छ। जनैः संसार दुःखार्तैर् गीता ज्ञानं च यैः श्रुतं सम्प्राप्तममृतं तैस्स गतास्ते सदनं हरेः। संसारको दुःखमा आफ्नो मानसिक र शारीरिक पीडाद्वारा पीडित जुन मनुष्यले श्रीमद् भगवत गीताको ज्ञानलाई आफ्नो जीवनको आचरणमा लगाउने गर्दछ, त्यस मनुष्यले जीवनका सम्पूर्ण पीडालाई पार गरेर अमृत प्राप्त गरेको हुन्छ र अमृत रूपी ज्ञान श्रीमद् भगवत गीता ज्ञान अनुसार कर्म गर्ने मनुष्यले श्री हरिधामलाई अर्थात् सम्पूर्ण कर्मबन्धनबाट मुक्त भएर परम पदलाई प्राप्त गरेको हुन्छ। गीतामाश्रित्य बहवो बुभुजो जनकादयः निर्धूतकल्मषालोके गतास्ते परमं पदम्। मृत्युलोकमा जनक आदि जस्तै कयौं यस्ता राजा भए जसले श्रीमद् भगवत गीता ज्ञानले दिएको निर्देशन अनुसारको कर्म र आचरण गरेर पाप रहित भएर हरिपद अर्थात् परम पदलाई प्राप्त गरेका छन्। गीता सुन विशेषस्ति जनेषु चावचेषु च ज्ञानेष्वेव समग्रेषु समा ब्रह्मस्वरूपिणी। श्रीमद् भगवत गीता ज्ञानमा उच्च र नीच मनुष्य भन्ने विषयको कुनै भेद नै छैन, किनकि श्रीमद् भगवत गीता ब्रह्मस्वरूप अवस्थाको ज्ञान हो। अत ब्रह्मस्वरूप अवस्थाको ज्ञान सबै मनुष्यको कल्याणको लागि समान ज्ञान हो। यः श्रुत्वा नैव गीतार्थ मोदते परमादरात् नैवाप्नोति फलं लोके प्रमादाच्च वृथा श्रमम्। श्रीमद् भगवत गीता ज्ञानको भावार्थलाई सुनेर पनि जो मनुष्य आनन्द विभोर हुँदैन, जो मनुष्यले प्रमादलाई प्राप्त गरेको हुन्छ, त्यही प्रमादको कारण तो मनुष्य मृत्युलोकमा कहिले पनि शान्ति र आन्तरिक सन्तोषलाई प्राप्त गर्न सक्दैन, किन्तु वृथको श्रमलाई प्राप्त भने गरेको हुन्छ। गीतायाः पठनं कृत्वा माहात्म्यं नैव यः पठेत् वृथा पाठफलं तस्य श्रम एव हि केवलम्। श्रीमद् भगवत गीता ज्ञानको अध्ययन गर्नुभन्दा पहिले जसले श्रीमद् भगवत गीता महात्म्य पाठको अध्ययन गर्दैन, त्यस मनुष्यलाई श्रीमद् भगवत गीता ज्ञानको महत्त्व बुझ्नको लागि कठिन हुन्छ। जसले श्रीमद् भगवत गीता महात्म्यको महत्त्वलाई बुझ्न सक्दैन, त्यसले आफ्नो आचरण र अन्तस्करणलाई शुद्ध बनाएर श्रीमद् भगवत गीताको ज्ञानलाई अध्ययन गरे पनि श्रीमद् भगवत गीता ज्ञानले भने जस्तो शुद्ध आचरण गर्न सक्दैन। जुन मनुष्यको आचरण शुद्ध हुँदैन र आचरण शुद्ध नभई गरेको कर्मको कर्मफल केवल पाठको श्रमरूप मात्र बन्न पुग्दछ। एतन्माहात्म्य संयुक्तं गीता पाठं करोति यः श्रद्धया यः शृणोत्येव दुर्लभां गतिमाप्नुयात्। श्रीमद् भगवत गीता ज्ञानको महात्म्यको साथ साथमा जुन मनुष्यले श्रीमद् भगवत गीता ज्ञानको पाठलाई अध्ययन गरेको हुन्छ र जो मनुष्यले श्रद्धाले श्रीमद् भगवत गीता ज्ञानको महात्म्य र श्रीमद् भगवत गीता ज्ञानलाई सुनेको हुन्छ र श्रीमद् भगवत गीता ज्ञानको अनुसार नै कर्म गर्ने सबै मनुष्यलाई परम पद प्राप्त हुन्छ। माहात्म्यमेतद् गीताया मया प्रोक्तं सनातनं गीतान्ते च पठेद्यस्तु यदुक्तं तत्फलं लभेत्। श्रीमद् भगवत गीता ज्ञानको सनातन महात्म्य हो, जुन महात्म्यलाई मैले भनेको हो भनेर श्रीमद् भगवत गीता ज्ञानको अध्ययन गरेपछि मात्र पनि श्रीमद् भगवत गीता महात्म्यलाई पाठ गरेको हुन्छ, त्यस मनुष्यले पनि कर्म अनुसारको उपयुक्त कर्मफललाई नै प्राप्त गरेको हुन्छ। इति श्री वाराह पुराणोद्धृतं श्रीमद् भगवद गीता माहात्म्यानुसन्धानं समाप्तम। श्री वाराह पुराणमा रहेको र वाराह पुराणबाट उद्धृत गरिएको र वाराह पुराण अन्तर्गतको अंश श्रीमद् भगवद गीता महात्म्यको अनुसन्धान भन्ने नामको अंश यही समाप्त भयो। अथ श्रीमद् भगवद गीता माहात्म्यानुसन्धानम्।